राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नेकपा एमालेका महासचिव शंकर पोखरेलले लगाए गम्भीर आरोप। आफूहरू प्रतिपक्षमा रहँदा विदेशी नै नेपालीको संख्या बढेको टिप्पणी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पत्नी एवं कांग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउबाले बैठक कक्षमै धम्काइन्। कांग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा बाहिर के बोल्दै हिँडेको भन्दै प्रश्न गरिन्। म प्रमाणसहित प्रस्तुत हुन्छु भन्दै आर्जुले अजयलाई देखाइदिने चेतावनी दिएको प्रत्यक्षदर्शीको भनाई। नेपाली कांग्रेस विभाजन गरेर सत्तामा जाने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको षड्यन्त्र। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाइयो ग्रेटर नेपालको नक्सा सहितको ज्ञापन पत्र। भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने, दोषी नछुट्ने गरी कानुन सुधार्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। निर्णय गर्नेलाई छाडेर टिप्पणी लेख्नेलाई पक्राउ गरेको भन्दै कर्मचारीको विरोध। सरकार जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बुढीगण्डकी आयोजनाको फिल्ड कार्यालय प्रधानमन्त्रीद्वारा उद्घाटन। प्रधानमन्त्री प्रचण्ड साउनको 7 गते इटाली भ्रमणमा जाँदै। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी। बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्दै महामन्त्रीले बोलाएको जिल्ला सभापति भेलामाथि उठ्यो केन्द्रीय समितिको बैठकमा प्रश्न। कांग्रेस बैठकमा प्रदेश सभापतिहरूले गरे गुनासो। बाइपास गरेर जाने भए प्रदेश समिति खारेज गर्न चेतावनी। प्रदेश समितिलाई उपेक्षा गरे पार्टी संगठन कमजोर बन्ने। नेपाली कांग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माको टिप्पणी। पार्टीलाई विधि र विधान अनुरूप चलाउनु पर्ने। नेपाली कांग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवन बहादुर साईको धारणा। कोशीको नामाकरण र सरकार गठन बारे कसैले सोद्धा कांग्रेसले के भन्ने हो भन्दै कांग्रेस केन्द्रीय सदस्य नयन सिंह महरको प्रश्न। ईश्वर पोखरेल र सुभाष चन्द्र नेवाङलाई कार्यवाहक दिएर कम्बोडिया लागे एमाले अध्यक्ष केपी शर्मा ओली। सार्वजनिक खरिद नियमावलीलाई संशोधन गरी वर्तमान परिवेश मिल्ने आवश्यक रहेको यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु। बगान हेरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन् एकल महिलाको पुनर्विवाहको सन्देश सकारात्मक। नेपालको पासपोर्ट कम शक्तिशाली सूचीको 8औं स्थानमा पर्यो। ओमनिया क्लबमा कुटपिट गर्नेलाई प्रहरीले हत्कडै सहित हमेल घुमायो। काठमाडौँ महानगरपालिकाले भत्कायो भद्र कुमारी घले सेवा सदन। 61%ले कित्ता काट घट्दा सरकारले गुमायो 45% राजस्व। बालेन शाहलाई करिश्मा मानन्धरको कटाक्ष। 50,000 जरिवाना गरेर 5 लाखको विज्ञापन गरिदिनु भयो। पूर्व गोर्खा सैनिकको छोरा बनेर नक्कली नागरिकता। 2 जना कारागार चलान। कास्कीमा भूकम्पको धक्का महसुस। संघीय शिक्षाऐन जारी गर्न माग गर्दै सिंहदरबार गेटमा प्रदर्शन गर्नेहरूलाई प्रहरीले गर्यो पक्राउ। सिनामङ्गलमा फेला परेको शंकास्पद वस्तु नेपाली सेनाद्वारा डिस्पोज। डेङ्गु देखा परेको 19 वर्षपछि सरकारले बनायो डेङ्गु रोकथाम र नियन्त्रणको कार्ययोजना। मक्का मदिनाबाट स्वदेश फर्किए हज यात्री। नेपालको हज टिमले बेवास्ता गरेको गुनासो। उत्तर कोरियामा 1 जना अमेरिकी सैनिक पक्राउ। बिना अनुमति उत्तर कोरिया प्रवेश गरेको भनाई। टिकटकले राष्ट्रिय सुरक्षामा जोखिम बढाएको अमेरिकी सुरक्षा विज्ञको विश्लेषण। भारतमा अर्को वर्ष हुने आम चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध रणनीति बनाउन 26 वटा दल एकै ठाउँमा। नेपाली महिला फुटबललाई हेर्ने दृष्टिकोण बदल्ने गरी खेल्ने नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारीको भनाई। नेपाल खेलको माध्यमबाट विश्व विजयी हुन सक्ने खेलकुद मन्त्री ढिक बहादुर लिम्बुको भनाई। र एसएससी इमर्जिङ टिम्स एसिया कपमा UAE माथि नेपालको जित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नेकपा एमालेका महासचिव शंकर पोखरेलले गम्भीर आरोप लगाएको प्रसङ्गबाट। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गम्भीर आरोप लगाउनु भएको छ। पोखरेलले आफूहरू प्रतिपक्षमा रहँदा विदेशीको संख्या बढेको टिप्पणी गर्नु भएको छ। उहाँले एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशमा जाने घट्ने र सरकारबाट हट्दा विदेशीको संख्या बढ्ने गरेको दाबी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपातर्फ लक्षित गर्दै उहाँले एमाले समेतलाई जोडेर पुराना पार्टीका कारण विदेशीको संख्या बढ्यो भनेर गलत प्रचार गरिएको उहाँको आरोप छ। नेकपा एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशमा जाने घट्ने र सरकारबाट हट्दा बढ्ने
तथ्यले देश बनाउन सक्ने पार्टी एमाले हो भन्ने जनविश्वासलाई उजागर गर्दछ। तर तथ्यहीन रूपमा पुराना पार्टीका काण्ड विदेशी नै बढे भनेर नेकपा एमालेलाई समेत जोड्ने प्रयास गर्नुको प्रचार हो उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। विदेशमा गएकालाई देश फर्काउँछौँ भन्नेहरूलाई गत निर्वाचनमा जनताले लोकप्रिय मत दिएको उहाँले बताउनुभयो। विदेशीको युवालाई स्वदेशमै फर्काउने मुद्दा लिएर जनतामाझ पुगेका राष्ट्रिय पार्टीका रूपमा नेपाली राजनीतिमा उदय भएपछि विदेशीको संख्या झनै बढेको उहाँको दाबी छ। के यसको जिम्मेवारी नेकपा एमाले नै लिनुपर्ने हो र भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। अब नयाँ र पुरानाका नाममा पक्ष र विपक्षमा बाँडिनुभन्दा एजेन्डाका आधारमा ठिक र बेठिक छुट्याउने गरी समस्याको समाधानका लागि छलफल र बहसमा जोडिनु राष्ट्र र जनताको हितमा हुने उहाँको बुझाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कांग्रेस पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी एवं नेपाली कांग्रेसकी नेत्री आरजू राणा देउबाले आफ्नै पार्टीका केन्द्रीय सदस्यलाई धम्काएको जनाइएको छ। पार्टीको केन्द्रीय समितिको बैठकपछि आरजूले केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीलाई धम्काएको बुझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मनलाग्दो अभिव्यक्ति दिने हिँडेको भन्दै आरजूले धम्काएको सँगै रहेका एक नेताले बताएका छन्। प्रत्यक्षदर्शीका अनुसार बैठक सकिएपछि बाहिरिने क्रममा एकले अर्कालाई अभिवादन गर्दै गर्दा आरजूले अजयजी भन्दै बोलाएर बाहिर के बोल्दै हिँडेको भनेर प्रश्न गर्नुभयो। अजयले मैले के बोलेर भनेर प्रतिप्रश्न गरेपछि म प्रमाणसहित प्रस्तुत हुन्छु भनेर आरजूले अजयलाई देखाइदिने धम्की दिएको प्रत्यक्षदर्शीले बताएका छन्। यसबारे शिवाकोटीले पुष्टि गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा नेत्री राणाले धम्काएको बताउनुभयो। आरजूले धम्काएपछि केन्द्रीय समितिको बैठक कक्षबाट नेता उमेशसँग रायमाझीले शिवाकोटीलाई बाहिर लगेको जनाइएको छ। घटना हुँदा नेता दिलेन्द्र प्रसाद बडु पनि सँगै रहेको प्रत्यक्षदर्शीले बताएका छन्। आरजूको धम्कीपछि सबै नेताहरूले मुखामुख गरेको बुझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेता बालकृष्ण खान थुनामा छन् भने आरजू राणा पनि यस प्रकरणमा मुछिएकी छिन्। सोही प्रकरणमा कांग्रेस संस्थापन इतर समूहका पदाधिकारीदेखि नेतासम्मले पक्राउ परेका नेतालाई पार्टीबाट निलम्बनको माग गर्दै आइरहेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दुई पटक संसद भङ्ग गरेर भुइँ भाँडो बनेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा छटपटी बढिरहेको छ। ओली जति सक्दो चाँडो वर्तमान गठबन्धन सरकारलाई असफल बनाएर आगामी मक्सिरसम्म मध्यावधि निर्वाचन गराएर पुनः सत्तामा फर्काने दाउ हेरिरहनु भएको छ। त्यसका लागि 70 वर्ष उमेर हद समेत उहाँले पार्टीमा सच्याउनु भएको छ। आफू बाँचुन्जेल प्रधानमन्त्री बन्ने र अरूलाई पार्टी अध्यक्ष पनि बन्न नदिने तानाशाही सोच ओलीले बनाएका छन् भनेर कांग्रेस विभाजन गरेर सत्तामा जाने ओलीको षड्यन्त्र भन्दै दृष्टि न्युजले यो समाचार लेखेको छ। जसका कारण एमालेभित्र नेतृत्व तहमै व्यापक असन्तुष्टि छाएको छ। त्यसैगरी कार्यकर्ता तहमा पनि व्यापक असन्तुष्टि छाएको कुरा बागमती प्रदेशका 50% सदस्यले सदस्यता नवीकरण नगरेबाट प्रष्ट भएको छ। 5 दलीय गठबन्धन कायम भएसम्म सत्तामा फर्कन नसकिने निष्कर्षमा पुग्नुभएका ओलीले कांग्रेससँगको गठबन्धन भत्काउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएको थियो। प्रचण्ड राष्ट्रपतिको निर्वाचनमा एमाले छाडेर कांग्रेससँगकै गठबन्धनमा फर्किएपछि ओलीको षड्यन्त्र फेल खायो। बालकोट स्रोतका अनुसार ओली कांग्रेस माओवादी र एकीकृत समाजवादी बिनै एमालेको समर्थनमा सरकार बनाउने योजनामा लाग्नुभयो। जनता समाजवादी पार्टीका उपेन्द्र यादवलाई 6 महिना प्रधानमन्त्री बनाएर मक्सिरमा मध्यावधिमा जाने सोच बनाउनु भयो। उपेन्द्र यादव समाजवादी मोर्चामा बाँधिएपछि त्यो षड्यन्त्र पनि विफल भयो। त्यसपछि बजेट पास हुन नदिन अर्को षड्यन्त्रमा ओली लाग्नुभयो। उहाँ बजेट फेल गराउन पनि सक्नु भएन। यहाँ पनि ओली षड्यन्त्र फेल भएको छ। थापा र शेखर कोइराला बीच एजेन्डा मिले पनि संसदीय दलको नेताबाट अहिले नै शेरबहादुर देउबालाई हटाउने पक्षमा कोइराला छैनन्। बरु देउबापछि आफू पार्टी सभापति हुने बाटोमा कोइराला लागेको बुझिन्छ। तसर्थ पछिल्लो घटनाक्रमले प्रचण्ड बलियो देखिएका छन्। भ्रष्टाचार विरोधी कारबाहीले माओवादीको घुमेको साग फर्किएको छ। बालकृष्ण खाँडको गिरफ्तारीले देउबा प्रचण्डसँग असन्तुष्टि भए पनि खाँडकै कारण सरकारलाई दिएको समर्थन फिर्ता लिने पक्षमा देउबा छैनन्। त्यसो गर्दा कांग्रेस बदनाम हुने र आगामी निर्वाचनमा जनताले दण्डित गर्ने कुरा देउबाले राम्रोसँग बुझेका छन्। देउबा र प्रचण्ड बीच 5 वर्ष सहकार्य गर्ने र यी गठबन्धनलाई निरन्तरता दिने सहमति छ। यो सहमति इमानदार साथ पालना हुने हो भने एमाले 5 वर्ष प्रतिपक्षमा बस्नुको विकल्प छैन। तर पनि मध्यावधि निर्वाचनलाई ध्यानमा राखेर मिसन ग्रासरुट अभियान सञ्चालन गरेको एमालेको संगठित सदस्यको संख्या वात्तै घटेको छ। संगठित सदस्यता नवीकरण गर्ने म्याद पटक पटक थप्दा समेत 50% को हाराहारीमा मात्रै नवीकरण हुने अवस्था देखिएको एमाले स्रोतले जनाएको छ। एमाले स्रोतका अनुसार एमालेका धेरै सदस्यले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएका छन्। गत शनिबारको सचिवालय बैठकमा एउटा विषय सदस्यता नवीकरणको पनि थियो, जुन बैठकमा प्रदेश इन्चार्जहरूले निराशाजनक आँकडा प्रस्तुत गरेका छन्। बैठकमा कोशीमा 50%, मधेसमा 30%, बागमतीमा 50%, गण्डकी र लुम्बिनीमा 60%, कर्णाली र सुदूरपश्चिममा
35% को हाराहारीमा नवीकरण भएको प्रदेश इन्चार्जहरूले ब्रिफिङ गरे। प्रदेश इन्चार्जहरू रघुवीर महासेठ, विष्णु रिमाल, गोकर्ण विष्ट, पद्मा अर्याल, लेखराज भट्ट र छविलाल विश्वकर्माले आफ्नो प्रदेशको प्रतिवेदन प्रस्तुत गरेका थिए। मध्य प्रदेश इन्चार्ज योगेश भट्टराई बैठकमा अनुपस्थित भएका कारण महासेठले नै ब्रिफिङ गरेको बताइएको छ। एमाले 10औं महाधिवेशनमा 8 लाख पार्टी सदस्य रहेको बताएको थियो। प्रदेश इन्चार्जहरूको ब्रिफिङ निराशाजनक आयो। अहिलेसम्म 3 लाख सदस्यले पनि सदस्यता नवीकरण गरेका छैनन्। एमालेका एक पदाधिकारीले भने मिसन ग्रासरुटले हावा खायो। पछिल्लो पटक गत असार मसान्तसम्म सदस्यता नवीकरण गर्ने म्याद थपिएको थियो, तर असार 30 गते बसेको सचिवालय बैठकले साउनको 15 गतेसम्म सदस्यता नवीकरण गर्न म्याद थपेको छ। जति नै समय थपे पनि नेतृत्वको यही कार्यशैली रहेसम्म नवीकरण गर्नेको संख्या धेरै नबढ्ने नेताहरू नै स्वीकार्छन्। सदस्यता नवीकरण नगरेकाहरू केही नेकपा एकीकृत समाजवादी र बढी राष्ट्रिय स्वतन्त्र पार्टीमा क्रियाशील भएको ती पदाधिकारीले बताएका छन्। कतिपय सदस्यले भने नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाएर सदस्यता नवीकरण नगरी बसेको एमाले स्रोतले दावी गरेको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ पहिलो दल भनेपछि मध्यावधि निर्वाचनको लक्ष्यसहित एमाले मिसन ग्रासरुट अभियान चलाएको थियो। उक्त अभियानपछि एमाले अध्यक्ष ओली हौसिएका थिए, तर सदस्यता नवीकरणको स्थितिले ओली रणनीति असफल भएको देखिएको छ। सदस्यता नवीकरण किन भएन भन्ने विषयमा एमाले गहन समीक्षा गरेको छैन। यसअघि एमालेमा नियमित सदस्यता नवीकरण गर्ने र लेबी बुझाउने हुन्थ्यो। पछिल्लो समय एमालेमा विचारको राजनीति शून्य हुँदा त्यसको प्रभाव सदस्यता नवीकरणमा परेको एक पदाधिकारीले बताएका छन्। पार्टीमा प्रशिक्षण छैन, वैचारिक बहस छैन, व्यक्तिवाद हावी छ, डनवाद र धनवादले डेरा जमाएको छ। त्यसको एउटा उदाहरण सदस्यता नवीकरण हो, ती पदाधिकारीले भनेका छन्। गत मक्सिरको निर्वाचनमा एमाले समानुपातिक तर्फ 28,45,641 मत प्राप्त गरेको थियो। यद्यपि अघिल्लो निर्वाचनको भन्दा 10 लाख भन्दा कम मत एमाले यो निर्वाचनमा ल्याएको थियो। त्यस्तै नेपाली कांग्रेसले 27,15,225 र नेकपा माओवादी केन्द्रले 11,75,684 मत ल्याएको थियो। उक्त मतपछि हौसिएका ओलीले मध्यावधिको सपना देखेका थिए। तत्कालीन 5 दलीय गठबन्धन भत्काएर माओवादी अध्यक्ष प्रचण्डलाई ओलीले प्रधानमन्त्री बनाउँदै गर्दा नयाँ संसदको पहिलो बैठकमा ओलीले फेरि पनि संसद भङ्ग हुने र देश मध्यावधिमा जाने बताएका थिए। ओलीको बोलीले प्रचण्ड झस्किए, सत्तारूढ गठबन्धन भत्किए, आफूले चाहेअनुसार हुने ओलीले सोचेका थिए। तर ओलीको चालबाजी बुझेर प्रचण्ड पुरानै गठबन्धनमा फर्किएपछि ओलीको मुखमा पहिलो गाँस नै ढुङ्गा परेको छ। एमाले संगठन सुदृढीकरण विस्तार गर्न भन्दै फागुनको 5 देखि वैशाख 9 गतेसम्म 2 महिने मिसन ग्रासरुट अभियान सञ्चालन गरेको थियो। निष्क्रिय कार्यकर्तालाई जगाउन भन्दै देशव्यापी रूपमा नेता परिचालन भएका थिए। त्यही बेला भएको उपनिर्वाचनमा एमाले लज्जाजनक हार बेहोर्यो। 3वटा स्थानमा भएको उपनिर्वाचनमा एमालेको मत भ्वात्तै घटेपछि ओली अहिले 2084 भन्न थालेका छन्। 2/3 संसद र पार्टी भङ्ग गर्ने, बिना कारण संसद बैठक अवरोध गर्ने जस्ता कारण एमाले प्रति जनताको वितृष्णा बढ्दो क्रममा रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। 74 सालको चुनावमा एमाले माओवादी केन्द्रले संघीय संसदमा करिब 2/3 र 7 प्रदेश मध्ये 6 प्रदेशमा बहुमत प्राप्त गरेका थिए। यसपटक भने केन्द्र र प्रदेश सरकारमा एमाले प्रतिपक्षमा छ, माओवादी र एकीकृत समाजवादी सत्तामा छन्। 2074 को निर्वाचनमा पहिलो शक्ति बनेको एमाले 2079 को निर्वाचनमा दोस्रो दल बनेको थियो। उपनिर्वाचनमा 3वटै क्षेत्रमा पराजय बेहोरेको एमालेको जनमत पहिलाको भन्दा आधा घटेको छ। नेतृत्वमा सुधार नआएसम्म कार्यकर्तामा उत्साह र जनतामा आशा नजाग्ने देखियो। बालकोटको फरमानलाई कार्यकर्ताले अस्वीकार गरेको प्रमाण हो, एमाले स्रोतले भनेको छ। नेता तथा कार्यकर्ताको असन्तुष्टि बढेपछि गत बुधबार र बिहिबार ओलीले पदाधिकारीसँग छलफल गरेका थिए। उक्त छलफलमा एमाले किन सत्तारूढ गठबन्धनको विकल्प भएन भन्ने प्रश्न गरेका थिए। पदाधिकारीहरूले ओलीलाई ठोस सुझाव नदिएको स्रोतले बताएको छ। दर्शक महानुभाव, कांग्रेस विभाजन गरेर सत्तामा जाने ओलीको जुन षड्यन्त्र छ, यो दृष्टि न्यूजमा लेखिएको समाचार हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ग्रेटर नेपालको नक्सा सहितको ज्ञापन पत्र पठाएको छ। भारतले आफ्नो संसद भवनमा अखण्ड भारतको नक्सा राखेको जवाफमा मोर्चाले ग्रेटर नेपालको नक्सा दूतावास मार्फत पठाएको जनाइएको छ। गत मे महिनाको 28 तारिकमा मोदीले नवनिर्मित उद्घाटन गरेको संसद भवनमा अखण्ड भारतको नक्सा राखिएपछि नेपालमा तीव्र विरोध भएको थियो। तत्कालीन ग्रेटर ब्रिटेनको संसदले 77 वर्ष अघि सन् 1947 जुलाई 18 मा इन्डिपेन्डेन्स एक्ट पारित गरेको सन्दर्भलाई स्मरण गर्दै भारतीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइएको मोर्चाले जनाएको छ। 5 बुँदे ज्ञापन पत्रमा भारतको राजनीतिक नक्सामा सम्राट अशोकको साम्राज्यको राजनीतिक मानचित्र राखेर त्यसलाई सांस्कृतिक नक्सा भन्नु झुट सिवाय केही नभएको उल्लेख गरिएको छ। अखण्ड भारतको नक्सा राखेर ग्रेटर नेपाललाई व्यापक र विस्तृत गर्ने भूमिका पटक पटक खेलेको भन्दै मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले भारतीय प्रधानमन्त्री मोदीलाई धन्यवाद समेत दिएका छन्। ज्ञापन पत्रको बुधार्थ सार्क महासचिव लगायत सार्क राष्ट्रहरू तथा चीन र बेलायतलाई समेत पठाइएको मोर्चाले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने र दोषी नछुट्ने गरी कारबाही प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ। नेपाली इन्जिनियर्स एसोसिएसनको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले त्रुटि एउटाले गर्ने र आरोप अर्कोलाई लाग्ने गरेको गुनासोलाई सम्बोधन गर्दै निर्दोष नफस्ने र दोषी नछुट्ने गरी केही ऐन र नियमावलीमा सुधार गर्ने बताउनुभयो। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न सरकार प्रतिबद्ध रहेको प्रचण्डले भन्नुभएको छ। बनेका पूर्वाधार नटिक्ने र दुर्लभ स्रोतको सही सदुपयोग नहुने असारे विकासको प्रवृत्तिलाई त्याग्नुपर्ने उहाँको जोड छ। हरेक वर्ष ल्याइने बजेटमा उल्लेख पाएका विकास आयोजनाहरू समयमा नै सुरु गरेर समयमा नै निर्धारित बजेटको सीमाभित्र रहेर गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीको पहल गर्न इन्जिनियरको भूमिका अपरिहार्य रहेको प्रधानमन्त्रीको भनाइरहेको छ। ललिता निवासको जग्गा अनियमितता प्रकरणमा निर्णयकर्तालाई उन्मुक्ति दिएर सहायक स्तरका कर्मचारीलाई अनुसन्धानका नाममा पक्राउ गरिएको भन्दै निजामती कर्मचारीहरूले विरोध अभियान सुरु गरेका छन्। उनीहरूले निजामती सेवा संरक्षण समूह बनाई ललिता निवास जग्गा प्रकरणमा तल्लो तहका र निर्णय प्रक्रियामा कुनै भूमिका नहुने कर्मचारीलाई फसाइएको भन्दै विरोध गरेका छन्। तह तहमा पेश भएको राय अनुसारको निर्णय गर्ने या नगर्ने अन्तिम स्वविवेक निर्णयकर्तामा हुने भन्दै अभियानले त्यसको कानुनी दायित्व समेत उसैमा हुनुपर्नेमा तल्लो तहका कर्मचारी माथै धरपकड गरिएको भन्दै आपत्ति जनाएको छ। निर्णयकर्तालाई कारबाहीको दायरामा नल्याउने तर राय लेख्ने शाखा अधिकृत, कार्यालयको नक्सा ट्रेस प्रमाणित गर्ने अमिन र कार्यालयको विवरण लेखी पठाउने खरिदार लगायतलाई धरपकड र पक्राउ गरिएको भन्दै समूहले आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। समूहले गलत निर्णयमा संलग्न निर्णयाधिकारीहरूलाई अनुसन्धानको दायरामा ल्याउन र निर्णय प्रक्रियामा संलग्नलाई मात्रै अनुसन्धान गर्न ध्यानाकर्षण पनि गराएको छ। 2067 सालमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत रहेका कृष्णबहादुर राउतले यो प्रस्ताव मन्त्री परिषदमा पेश गर्न उपयुक्त हुने भनी राय लेखेका थिए। त्यही रायका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले हाल संचार सचिव रहेका राउतलाई पक्राउ गरेको हो। राउत पक्राउको विरोधमा निजामती कर्मचारीहरूले विरोधको कार्यक्रम सुरु गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले त्रुटि एउटाले गर्ने र आरोप अर्कालाई लाग्ने स्थिति हुन नदिन, दोषी नछुटोस् र निर्दोष नपरोस् भन्ने मान्यता अनुसार केही नियमहरू परिवर्तन गर्न लागेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकार नागरिकको सुरक्षा र समृद्धितर्फ अगाडि बढिरहेको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्नुभएको छ। गोर्खाको गण्डकी गाउँपालिका 8 शिवरेनी टारमा आयोजित एक कार्यक्रममा उहाँले ताम्रपत्र अनावरण गरेर बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडको फिल्ड कार्यालयको शुभारम्भ गर्नुभएको हो। यसअघि प्रधानमन्त्री दाहाल लगायत उच्च अधिकारीले हेलिकप्टर मार्फत गोर्खा र धादिङको सो आयोजनाबाट हुने डुबान क्षेत्रको अवलोकन गरेका थिए। प्रधानमन्त्रीका साथमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, धादिङ र गोर्खा संघीय सांसद, गण्डकी र बागमती प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्री, मुख्य सचिव, ऊर्जा सचिव र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक लगायत रहेको जनाइएको छ। कुल 1200 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि सरकारले बुढी गण्डकी जलविद्युत कम्पनी स्थापना गरिसकेको जनाइएको छ। काठमाडौँ स्थित कम्पनीको प्रधान कार्यालय गत 30 गते ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साउनको 7 गतेदेखि इटलीको भ्रमण गर्नुहुने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको। बैठकले संयुक्त राष्ट्र सङ्घको खानी तथा कृषि सङ्गठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेसन्स फुड सिस्टम समिट 2023 मा सहभागी हुनका लागि प्रधानमन्त्रीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। समिट जुलाई 24, 25 र 26 मा इटालीमा हुँदैछ। यस्तै सरकारले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क जुन थियो, शुल्क तथा दोस्रो त्यसलाई छुट तथा परिमार्जन सम्बन्धी सूचना प्रकाशन गर्ने निर्णय गरेको जनाइएको छ। मन्त्री शर्माले मन्त्री परिषद बैठकले शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रको सञ्चालक समिति सदस्यमा डाक्टर रवि मल्ललाई नियुक्त गरेको पनि जानकारी दिनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। बैठकमा केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राख्ने क्रम जारी रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले जिल्ला सभापतिहरूसँग गरेको छलफलको प्रक्रिया नपुगेको विषय पनि केन्द्रीय समितिको बैठकमा उठेको छ। केन्द्रीय सदस्य नैनसिंह महरले जिल्ला सभापतिहरूको भेलालाई सभापति सहभागी नभएको विगतको उदाहरण नभएको सुनाउनु भयो। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला पार्टी सभापति हुँदा सभापति नराखेर जिल्ला सभापति भेला भएको मैले सुनेको छैन महरले भन्नुभयो। केन्द्रीय सदस्यहरूलाई समेत भेलामा डाकिएको भए सबैले अपनत्व लिने अवस्था आउने भन्दै नेता महरले बैठकमा भन्नुभयो, केन्द्रीय कार्यालय हामीभन्दा बाहिर होइन हो भने जानकारी पाऊँ। लोकतन्त्रमा परिणाम मात्रै नभई प्रक्रियाको पनि महत्त्व हुने भन्दै उहाँले प्रक्रिया नपुर्याई गरिएका काम अवैधानिक हुने महरको ठहर रहेको छ। महामन्त्री द्वय थापा र शर्माले गत असार
21 र 22 मा 77 जिल्लाका सभापतिलाई काठमाडौँ डाकेर संगठन निर्माणका विषयमा छलफल गरेका थिए। सरकार, संसद र पार्टी बीचको समन्वय हुन नसकेको विषयलाई पनि महरले बैठकमा उठाउनुभयो। सरकार, सदन र पार्टी बीचको समन्वय केही समस्या रहेको पनि महरको भनाइरहेको छ। प्रतिनिधि सभामा 88 सिट, प्रदेश सभामा 175, पालिका प्रमुखमा 329, 2658 वडा अध्यक्ष, 10,076 वडा सदस्य कांग्रेसबाट निर्वाचित भएकाले जिम्मेवारी पनि सबैभन्दा बढी रहेको उहाँले बताउनुभयो। यसैबीच नेपाली कांग्रेस मध्य प्रदेश सभापति कृष्ण यादवले पार्टीको क्रियाशील सदस्यता अनलाइन प्रणालीबाट दिन नहुने धारणा व्यक्त गर्नुभयो। पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै उहाँले पार्टीको क्रियाशील सदस्यता अनलाइन प्रणालीबाट दिँदा घुसपैठ हुन सक्ने भन्दै अनलाइन प्रणालीबाट दिन नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले यस विषयमा पुनर्विचार गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले प्रदेश समितिलाई जिम्मेवारी विहीन बनाइएको भन्दै प्रदेशलाई बाइपास नगर्न आग्रह गर्नुभयो। लुम्बिनी प्रदेश सभापति अमरबहादुर पुनले पनि कांग्रेसको संगठनात्मक कार्ययोजनामा प्रदेश समितिलाई जोड्ने काम नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले केन्द्रीय नेताहरूले प्रदेशलाई कमजोर बनाउन लागेको बताउनुभयो। बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले सरकार र पार्टीका बीचमा समन्वय हुन नसकेको बताउनुभयो। उहाँले सरकार र पार्टीका बीचमा आपसी सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको निर्वाचन प्रणालीदेखि नेपाली कांग्रेसले बोकिरहेको एजेन्डाहरूको सम्बन्धमा पनि सोच्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले पार्टीले प्रदेश समितिलाई उपेक्षा गरिरहेको आरोप लगाउनुभयो। पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै उहाँले प्रदेश समितिलाई उपेक्षा गर्ने गरिएको बताउनु भएको हो। पार्टीका नेताहरू प्रदेश समितिसँग समन्वय नगरिकन सिधै जिल्ला र स्थानीय तहमा जाने गरेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले पार्टीका कार्यक्रमहरूमा प्रदेश कमिटीलाई बाहिर राख्ने गरिएको उल्लेख गर्दै आगामी दिनमा त्यसो नगर्न आग्रह गर्नुभयो। प्रदेशलाई कम महत्त्व दिए पार्टी संगठन कमजोर हुने उहाँको भनाइ छ। उहाँले जिल्ला समितिहरू प्रदेशप्रति जिम्मेवार हुनुपर्ने पनि बताउनुभयो। यसैबीच नेपाली कांग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवन बहादुर साईले पार्टी विधान अनुरूप चल्नुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै नेता साईले पार्टीलाई विधि र विधान अनुरूप चलाउन आग्रह गर्नुभएको हो। उहाँले पहिलो एउटा निर्णय गरिहाल्ने र पछि अनुमोदन गर भन्नु उपयुक्त नहुने भन्दै आगामी दिनमा त्यस्तो निर्णय नगर्न आग्रह गर्नुभयो। उहाँले पार्टीलाई मजबुत बनाउनका लागि सबै एकजुट हुनुपर्नेमा पनि जोड दिनुभएको छ। नेपाली कांग्रेसको बैठकमा कोशी प्रदेशको नामाकरण र सरकार गठनबारे धारणा माग भएको छ। पार्टीको मुख्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा धारणा राख्ने क्रममा केन्द्रीय सदस्य नयन सिंह महरले भन्नुभएको छ, कोशी प्रदेशको नामाकरण र प्रदेश सरकार गठनको विषयमा सबैले सोध्दा नेपाली कांग्रेसले के भन्ने धारणा भन्न गाह्रो भइरहेको छ। उहाँले युवा कांग्रेसको रूपमा भातृ संगठन थप गर्न माग गर्नुभएको छ। गठबन्धन गरेर जाँदा बहुमत नआए पनि ठूलो पार्टी बनेको भए पनि औचित्यमाथि प्रश्न उठेको उहाँको भनाइरहेको छ। उहाँले अब गठबन्धनमा नगरी आफ्नै खुट्टामा टेकेर हिँड्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया प्रस्थान गर्नुभएको छ। अध्यक्ष ओली गैराती त्यसतर्फ लाग्नुभयो। ओलीले कम्बोडिया प्रस्थान गर्नु अघि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुभाष नेमुवाङलाई कार्यभारको जिम्मेवारी दिनुभएको छ। कम्बोडियामा हुन गइरहेको निर्वाचन पर्यवेक्षणका लागि उहाँ त्यसतर्फ लागेको ओलीको सचिवालयले जनाएको छ। उहाँसँगै पत्नी राधिका साक्य, उपमहासचिव विष्णु रिमाल र सचिवालयका अन्य सदस्य सहभागी रहेको जनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐनलाई संशोधन गरी वर्तमान आवश्यकतासँग मिल्ने गरी बनाउने तयारीमा रहेको बताउनु भएको छ। 61 इन्जिनियर्स दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। उहाँले अहिले भएको सार्वजनिक खरिद ऐन धेरै पुरानो भएको भन्दै वर्तमान प्रविधिसँग मिल्ने नियमावली संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले नयाँ प्रविधिको विकास भएर 1 सेकेन्डमा विश्वभर सूचना पुग्ने अवस्थामा पनि 35 दिने सूचना भएको नियमावली बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य गरिने बताउनु भयो। उहाँले सार्वजनिक खरिद ऐनकै कारण सयौं आयोजनाहरू अलपत्र परेर बसेको बताउनु भयो। उहाँले सार्वजनिक खरिद ऐनबाट सरकार र विकास निर्माणका आयोजनाहरू पीडित रहेको बताउनु भएको छ। उहाँले सार्वजनिक खरिद ऐनलाई विकास र जनमैत्री बनाउन आवश्यक रहेको बताउनु भयो। उहाँले अर्थ समिति सभापति हुँदा दिएको रिपोर्ट अहिले थन्किएर बसेको थाहा नभएको बताउनु भएको छ। सरकारद्वारा सिफारिस गरिएका विभिन्न मुलुक तथा नियोगका 6 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले सरकारद्वारा सिफारिस अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नेपाली नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा सिफारिस तेजबहादुर छेत्री, कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम रमसाल, थाइल्यान्डका लागि प्रस्तावित राजदूत धनबहादुर ओली र फ्रान्सका लागि प्रस्तावित राजदूत सुधीर भट्टराईको सुनवाई गर्न उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गर्ने निर्णय गरिएको जनाइएको छ। सरकारले सिफारिस गरेका राजदूत तथा विभिन्न नियोगहरूका प्रतिनिधिहरूको सुनवाईका लागि पृष्ठ आधार र सबुत प्रमाण सहित उजुरी दिनका लागि 10 दिने सूचना जारी गर्ने प्रस्ताव बैठकले पारित गरेको समितिका सचिव एकराम गिरीले जानकारी दिनुभयो। उहाँले समितिको निर्णय अनुसार आजकै मितिबाट नै लागू हुने गरी समितिले सो उजुरी आह्वान गर्दै सरकारी सञ्चार माध्यमबाट सूचना प्रकाशित गर्ने समेत बताउनुभयो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहित राजनीतिज्ञ र सेलिब्रिटीले फिल्म बगान हेरेका छन्। मंगलबार बेलुका सिभिल मल स्थित हलमा आयोजित विशेष शोमा फिल्म हेरेपछि पूर्व राष्ट्रपति भण्डारीले फिल्मले समाजमा सकारात्मक सन्देश दिने विचार व्यक्त गर्नुभयो। सरोज खनालको डेब्यू निर्देशन रहेको फिल्मले एकल महिनाको पुनर्विवाहको कथा पेश गर्छ। राष्ट्रपतिले पुलिस समय बसेर फिल्म हेर्नु भएको हो। राप्रपाले नेपालका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रोत्साहित गर्नुपर्ने विषयमा फिल्मले उठान गरेको उहाँले बताउनु भएको छ। पुरुष र महिला दुवैले मुखले अधिकारको कुरा गरे पनि भित्री मनले आफूसँग सम्बन्धित एकल महिलाले विवाह नगरे हुन्थ्यो भन्ने सोच समाजमा अहिले पनि विद्यमान रहेको भन्दै मिश्रले यो विषयलाई सशक्त रूपमा प्रस्तुत गरिएको पनि बताउनुभयो। पूर्व मन्त्री एवं नेकपा नेत्री हिसिला एमिली अभिनेत्री करिश्मा मानन्दर आफै पनि तमाम महिलाका लागि प्रेरणाको स्रोत रहेको बताउनुभयो। अभिनेता मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निर्देशक तुलसी घिमिरे, त्यस्तै पूर्व डीआईजी रमेश खरेल, संविधानविद भीमार्जुन आचार्यले पनि पूर्व राष्ट्रपतिसँगै फिल्म हेरेको जनाइएको छ। विश्वका शक्तिशाली पासपोर्ट राहदानीहरूको सूचीमा नेपाल 103औं देशमध्ये 98औं स्थानमा परेको छ। सबैभन्दा बढी मुलुकमा पाउने अन अराइभल भिजालाई आधार बनाएर द हेनली पासपोर्ट इन्डेक्सले गरेको सर्वेक्षणमा विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाली पासपोर्ट अन्तिमबाट 8औं स्थानमा परेको। द हेनली पासपोर्ट इन्डेक्सले विश्वका सबैभन्दा शक्तिशाली तथा कम शक्तिशाली पासपोर्टको नामसहित सार्वजनिक गरेको प्रतिवेदनमा नेपालको पासपोर्ट 38वटा मुलुकमा मात्र अन अराइभल भिजा दिने गरेको छ। सूची अनुसार सबैभन्दा कमजोर पासपोर्ट अफगानिस्तानको छ। सूचीको 103औं स्थानमा रहेको अफगानिस्तानको पासपोर्टले 27वटा मुलुकमा मात्र अन अराइभल भिजा लाग्छ। त्यसपछि रहेको इराकको पासपोर्टले 29, सिरियाको पासपोर्टले 30, पाकिस्तानको पासपोर्टले 33, यमन सोमालियाका पासपोर्ट 5 स्थानमा अन अराइभल भिजा पाउने जनाइएको छ। यी मुलुकभन्दा उत्तर कोरियाको पासपोर्ट शक्तिशाली छ। उत्तर कोरियाको पासपोर्टले 39 मुलुकमा यस्तो भिजा पाउँछ। त्यसभन्दा पछि बङ्गलादेशले 40, श्रीलङ्का र लिबियाले 41 तथा कोसोभोले 42 देशमा अन अराइभल भिजा पाउने जनाइएको छ। सूचीमा सबैभन्दा शक्तिशाली पासपोर्टको पहिलो स्थानमा रहेको सिङ्गापुर रहेको छ। त्यहाँको पासपोर्टले 192 मुलुकमा अन अराइभल भिजा पाउँछ भने त्यसपछि क्रमशः जर्मनी, इटली र स्पेनले 190 मुलुकमा अन अराइभल भिजा पाउने गरेका छन्। यो अध्ययन अन्तर्राष्ट्रिय हवाई यातायात प्राधिकरण IATA को विशेष डेटामा आधारित रहेर हेनली पासपोर्ट इन्डेक्सले बनाएको जनाइएको छ। अध्ययनमा 179 राजधानी र 227वटा यात्रा गन्तव्यहरू समावेश गरिएको जनाइएको छ। ठमेल स्थित क्लब उम्नियाका सञ्चालक राजेन्द्र गुरुङलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका सानुभाइ भनिनी युवराज गुरुङलाई प्रहरीले हत्कडी लगाएर सडकमा ढुलाएको छ। ठमेलमा व्यवस्थालाई कुटपिट गरेर दुःख दिएको आरोपमा पक्राउ परेका गुरुङलाई म्याथप गर्न अदालत लगेर फर्काउँदा प्रहरीले हत्कडी सहित ठमेल क्षेत्रको सडकमा ढुलाएको जनाइएको छ। काठमाडौँ प्रहरी प्रमुख SSP दानबहादुर कार्कीले चाहिँ प्रहरीको गाडी बिग्रिएकाले हिँडाएर लगिएको दाबी गरेका छन्। उनले भनेका छन् प्रहरीको गाडी पुरानो छ, बाटोमा बिग्रिएकाले हुन सक्छ, तर प्रहरी वृत्त लैनचौरका एक अधिकृतले माथिको आदेश अनुसार नै हत्कडी लगाएर सडकमा हिँडाएको बताए छन्। SSP कार्कीले केही दिन अघि बैंकिङ कसुरका एक आरोपीलाई पनि हिँडाएरै टेकुस्थित हिरासतमा लगेको जनाइएको छ। कपिलवस्तुमा SP छँदा उनले ठगी आरोपका ईश्वरी प्रसाद पोखरेललाई भनिनी गोपाल कामीलाई हत्कडी सहित बजारमा डुलाएको जनाइएको छ। कामी हालै काठमाडौँमा फेरि ठगी आरोपमा पक्राउ परेपछि उनले सुध्रिएला भनेर हत्कडी सहित डुलाए पनि नसुध्रिएको बताएका छन्। प्रहरीले सानुभाइसँगै टोखाका विक्रम अधिकारी, तनहुका सुभाष कास्ता, सुरज कास्ता र नुवाकोटका कमल तामाङलाई पक्राउ गरेको थियो। सानुभाइसँग विक्रम र कमललाई पनि प्रहरीले हत्कडी लगाएर हिँडाएको प्रहरी स्रोतले जनाएको छ। काठमाडौँको नामनगर स्थित देवीनगरमा रहेको भद्रकुमारी घले सेवा सदनको संरचना काठमाडौँ महानगरपालिकाले भत्काएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरी भद्रकुमारी घले सेवा सदन सञ्चालन गरेको भन्दै महानगर प्रहरीले उक्त संरचनामा डोजर चलाएको जनाइएको छ। नगर प्रहरीले 3 दिन अघि उक्त भवन खाली गर्न अल्टिमेटम दिएका थिए। 3 दिनभित्र पनि उक्त भवन खाली नगराएपछि नगर प्रहरीले डोजर चलाएको महानगरले जनाएको छ। सदनमा ठूलो संख्यामा प्रहरी समेत परिचालन गरिएको छ। उक्त भवनमा आश्रम सञ्चालन गरिराखेको थियो। त्यहाँ असहाय अशक्त वृद्धहरूलाई आश्रय दिइरहेको थियो। यो आश्रम 2062 सालमा सञ्चालन भएको जनाइएको छ। सरकारले जग्गा किताकाट रोक्दा आर्थिक वर्ष 2079-80 मा घर जग्गाको कारोबार निकै घट्यो। घर जग्गा कारोबारको संख्याको आधारमा अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 2079-80 मा 26% कारोबार घटेको भूमि तथा व्यवस्था अभिलेख विभागले जनाएको छ। अघिल्लो वर्ष 14,14,739 संख्यामा रकम रहेको थियो। त्यसमा 26% गिरावट आई। गत वर्ष 13,36,663 संख्या कारोबार भएको छ। कारोबार घटेसँगै सरकारले घर जग्गाबाट उठाउने रकम राजस्वमा पनि कमी 41% कमी आएको जनाइएको छ।
जथाभावी पोस्टर टाँसेको भन्दै काठमाडौँ महानगरपालिकाले मङ्गलबार फिल्म बगानको निर्मातालाई 50,000 रुपैयाँको जरिवाना गर्यो। यसरी पोस्टर टाँसा प्रदूषण भएको भन्दै महानगरपालिकाले बगान चलचित्रलाई जरिवाना गराएको। तर बगान अभिनेत्री करिश्मा मानन्दरले जरिवाना गर्ने महानगरको निर्णयलाई लिएर मेयर बालेन शाहप्रति कटाक्ष गरेकी छिन्। फिल्मको विशेष शोको तस्बिर सेयर गर्दै उनले क्याप्सन लेखेकी छिन्, महानगरले हामीलाई 50,000 जरिवाना गरेर 5 लाखको विज्ञापन गरिदियो। कसले भन्छ बालेनजी नेपाली सिनेमालाई माया गर्नुहुन्न भनेर, जय बगान जय बालेन भनेर लेख्नु भएको छ। करिश्माको यो पोस्टमा विभिन्न खालका टिप्पणीहरू आइरहेका छन्। महानगरले जरिवाना तिराएपछि बगानका निर्माता सुरेश वाग्लेले पनि जरिवानाको रसिद सेयर गर्दै लेख्नु भएको छ, बालेनजी आदिपुरुष हिन्दी सिनेमालाई त रोक्नुभयो, नेपाली सिनेमालाई पनि सहयोग गरिदिनु होला। वातावरण प्रदूषण विरुद्धको महानगरको अभियानमा हाम्रो साथ र सहयोग सदैव रहनेछ। शुक्रबार प्रदर्शनमा आएको सरोज खनालको डेब्यू निर्देशन रहेको बगानमा करिश्मा मानन्दर, सरोज खनाल, प्रमिला कार्की लगायतको शीर्ष भूमिका छ। एकल महिलाको पुनर्विवाह र एकल आमाले छोरी हुर्काउन गरेको प्रयत्नको कथावस्तु यसमा प्रस्तुत गरिएको जनाइएको छ। दर्शक महानुभाव, यदि यहाँहरूले बगान हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो अथवा हेर्ने तयारीमा हुनुहुन्न अथवा कस्तो खालको रिभ्यूहरू पाइरहनु भएको छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पोखराका 3 युवाले पूर्व बेलायती सैनिकको छोरा बनेर जिल्ला प्रशासन कार्यालय मोरङबाट नागरिकता लिएको खुलासा भएको छ। बेलायतमा बसोबासका लागि जान उनीहरूले नक्कली बाबु खडा गरेर नागरिकता लिएका हुन्। बाबु बनेर नागरिकता दिलाएको आरोपमा पूर्व बेलायती सैनिक 61 वर्षका सूर्यहाङ लिम्बू र नागरिकता दिलाउन सहजीकरण गरेको आरोपमा 60 वर्षका सूर्यबहादुर फयाङ लिम्बू पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता रञ्जन कुमार दालका अनुसार पोखरा महानगरपालिका 10 का 21 वर्षीय रविन गुरुङ, पोखरा 12 का 19 वर्षीय प्रशान्त मगर र पोखरा 16 का 29 वर्षीय गणेश गुरुङले मोरङको बेलबारी नगरपालिका 11 ठेगाना र पूर्व सैनिक सूर्यहाङ लिम्बूको छोरा बनेर नागरिकता लिएका छन्। 2078 माघ 24 मा नागरिकता लिएका उनीहरू फरार रहेको प्रहरीको भनाइ छ। प्रहरीले घटना अनुसन्धानका क्रममा 5 असारमा ताप्लेजुङको मैया खोला गाउँपालिका 4 स्थायी ठेगाना भई मोरङको लेटाङ नगरपालिका 7 मा बस्दै आएका 61 वर्षीय सूर्यहाङ लिम्बूलाई पक्राउ गरेको थियो। उनको बयानको आधारमा असार 6 मा सुनसरीको धरान उपमहानगरपालिका 11 का 60 वर्षीय सूर्यबहादुर फयाङ लिम्बू पक्राउ परेका थिए। सूर्यहाङ र सूर्यबहादुर दुवैजना भूतपूर्व बेलायती सैनिक हुन्। उनीहरूको जागिरका सिलसिलामा चिन्जान भएको समेत प्रहरीले जनाएको छ। कास्कीमा भूकम्प गएको छ। आज बिहान 9:53 जाँदा भूकम्प गएको हो। करुवा सेती हाइड्रो पावर आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको सामान्य धक्का महसुस भएको थियो। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न र सङ्घीय शिक्षा ऐन जारी गर्न माग गर्दै सिंहदरबारको दक्षिण गेट अगाडि प्रदर्शन गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज बिहान केही युवाहरू आफ्ना मागसहितको पम्पलेटसहित प्रदर्शन गरी लगत्तै प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न, सङ्घीय शिक्षा ऐन जारी गर्न, विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गर्न र सिटिबिटीको शुल्क वृद्धि तत्काल खारेज गर्न माग गर्दै प्रदर्शन गरेको जनाइएको छ। काठमाडौँको सिनामङ्गलमा फेला परेको शङ्कास्पद वस्तु डिस्पोज गरिएको छ। सिनामङ्गल स्थित खोटाङ हलेसी ज्वेलर्स अगाडि फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाको डिस्पोजल टोलीले डिस्पोज गरेको हो। शङ्कास्पद वस्तुमा बम भने नरहेको प्रहरीले जनाएको छ। मानिसलाई तर्साउनका लागि बम जस्तो देखिने गरी ब्याट्रीमा तार भेरेर राखेको प्रहरीले जनाएको छ। बुधबार बिहान सिनामङ्गल स्थित खोटाङ हलेसी ज्वेलर्सको सटर तल नेपाल उत्थान क्रान्तिकारी पार्टीको नामबाट पर्चासहित शङ्कास्पद वस्तु राखिएको थियो। त्यसरी राखिएको पर्चामा RDX बारुदको नाम राखिएको उल्लेख थियो। डिस्पोजपछि बोल्दै खोटाङ हलेसी ज्वेलर्सका व्यापारी मने विश्वकर्माले आफूलाई धम्कीपूर्ण चेतावनी दिएपछि प्रहरीलाई खबर गरेको बताएका छन्। उनले साना व्यवसायीहरूलाई थर्काएर लुट्ने काम भइरहेको बताएका छन्। सुन पसल सञ्चालक विश्वकर्माले आफूसँग पटक पटक फोन गरेर 5 लाख नदिए बम राख्छु भनेर धम्की दिएपछि प्रहरीलाई खबर गरेको बताएका छन्। नेपालमा डेङ्गु देखा परेको 19 वर्षपछि सरकारले स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको छ। सरकारले अहिलेसम्म डेङ्गु नियन्त्रण कार्यक्रम गर्दै आए पनि स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको यो पहिलो पटक हो। यसअघि सरकारले डेङ्गु रोकथामका लागि वार्षिक कार्यक्रम गर्दै आएको थियो। यसपटक डेङ्गु नियन्त्रणका लागि स्पष्ट वार्षिक कार्ययोजना बनाई 77 वटै जिल्लामा कार्यान्वयनका लागि पठाइसकेको छ। सरकारले बनाएको कार्ययोजनामा भेक्टर नियन्त्रण, लामखुट्टेको वृद्धि विकास रोक्ने उपाय, उपचार पद्धति, स्थानीय तह, रेड क्रस लगायतका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको भूमिकाका बारेमा स्पष्ट पारिएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानी एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख रुद्र मिरासेनीले बढी जोखिम भएका 92 वटा स्थानीय तहमा एक्सन प्लान सहित विशेष सर्कुलर जारी गरेको उहाँले बताउनु भएको छ। मिरासेनीले डेङ्गुको रोकथामका लागि सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय भइरहेको पनि बताउनु भएको छ।
नेपालबाट हजका लागि साउदी अरबको मक्का मदिना शरीफमा सहभागी भएका हज यात्री स्वदेश फर्किएका छन्। बुधबार बिहान उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका हुन्। यस वर्ष नेपालबाट हजका लागि 1200 जना मक्का मदिना गएका थिए। मक्का मदिनामा हज यात्रा पूरा गरी उनीहरू सबै स्वदेश फर्किएका हुन्। स्वदेश फर्किएका हज यात्रीहरूले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै हज यात्रामा राम्रो व्यवहार नभएको गुनासो गरे। उनीहरूले नेपालबाट गएका हज कमिटीका सदस्यहरूले हज यात्रीका लागि कुनै पनि राम्रो व्यवहार नगरेको र फोहोर खानेकुरा, बस्ने ठाउँ, पैसा तिरे अनुसार राम्रो नदिएको गुनासो गरे। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै एक हज यात्री राज अहमद अन्सारीले पैसा तिरे बापत सुविधा नपाएको र फोहोर होटेलमा फोहोर खानेकुरा खुवाएको बताएका छन्। उनले नेपालबाट गएका हज यात्रीहरू हराउँदा समेत नेपालबाट गएका हज प्रतिनिधिहरू खोज्न समेत नगएको बताएका छन्। उनले हज कमिटी गठन गर्दा स्वच्छ छविका व्यक्ति राख्न र पार्टीका कार्यकर्ता नराख्न आग्रह पनि गरेका छन्। दक्षिण कोरियाबाट अवैध तरिकाले उत्तर कोरिया प्रवेश गरेका एकजना अमेरिकी सैनिक पक्राउ परेका छन्। दुई देशबीचको अत्यन्त कडा सुरक्षात्मक सीमा पार गर्ने अमेरिकी सैनिक टार्भिक किङलाई पक्राउ गरेको उत्तर कोरियाले जनाएको छ। अमेरिकी सरकारले आफ्ना नागरिकलाई कुनै पनि हालतमा उत्तर कोरियाको भ्रमण नगर्न सुझाव दिइरहेको अवस्थामा ती सैनिक उत्तर कोरिया प्रवेश गरेको जनाइएको छ। अमेरिकी सेनाका अनुसार ती सैनिक जानी र बिना अनुमति उत्तर कोरिया प्रवेश गरेका हुन्। बीबीसीका अनुसार ती सैनिक संयुक्त राष्ट्र संघद्वारा आयोजित दुई देशलाई विभाजन गर्ने क्षेत्रको संगठित भ्रमणमा रहेको जनाइएको छ। एक वरिष्ठ अमेरिकी कमान्डरले ती सैनिकसँग अहिले कुनै सम्पर्क नभएको जानकारी दिएका छन्। ती सैनिकलाई हिरासतमा लिएको केही घण्टापछि उत्तर कोरियाले नजिकैको समुद्रमा 2वटा शंकास्पद ब्यालिस्टिक क्षेपास्त्र प्रहार गरेको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा विशेषज्ञले लोकप्रिय एप्लिकेसन टिकटक राष्ट्रिय सुरक्षाका लागि जोखिमपूर्ण भएको बताएका छन्। टिकटक चिनिया सरकारको स्वामित्वमा छ। टिकटकले चिनिया सरकारलाई स्थान, बायोमेट्रिक पहिचानकर्ता र ब्राउजिङमा पहुँच दिने तथा प्रयोगकर्ताको जानकारी पुर्याउने गरेको संघीय जाँच ब्युरो एफबीआईले उल्लेख गरेको अमेरिकी अखबार द हिलले लेखेको छ। एफबीआईले सार्वजनिक गरेको सूचनाका आधारमा सेनेटर मार्क वार्नरको नेतृत्वमा एक समूहले वाणिज्य विभागलाई टिकटकमाथि नियमनको अधिकार प्रदान गर्ने कानुन बनाएको छ। राष्ट्रपति जो बाइडेनले पनि यो कानुनलाई तत्काल अनुमोदन गरेर पारित गर्न आह्वान गरेको खबरमा उल्लेख छ। टिकटक मात्र व्यक्तिगत विवरण सङ्कलन गर्ने पहिलो कम्पनी नभएको र WeChat जस्ता धेरै अन्य एप चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्धित रहेकाले गम्भीर भएर हेर्नुपर्ने अमेरिकी सुरक्षा विज्ञको सुझाव रहेको छ। भारतमा अर्को वर्ष हुने आम चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध रणनीति बनाउन 26वटा विपक्षी दल एकै ठाउँमा जुटेका छन्। दक्षिणी राज्य कर्नाटकको बेङ्गलुरुमा बसेको संयुक्त बैठकमा कुन दलले कति सिटमा प्रतिस्पर्धा गर्ने र साझा न्यूनतम कार्यक्रमका विषयमा छलफल गरेको जनाइएको छ। बैठकमा कांग्रेस आएकी सोनिया गान्धी र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल लगायतका शीर्षस्थ विपक्षी नेताको सहभागिता थियो। उनीहरूले गठबन्धनको नाम इन्डियन नेशनल डेभलपमेन्ट इन्क्लुसिभ लायन्स अर्थात् इन्डिया तय गरेका छन्। गठबन्धनले आफ्नो नेता चयन गर्न 11 सदस्यीय एउटा समन्वय समिति बनाउने कांग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेले बताएको बीबीसीले जनाएको छ। चुनाव अघि यो विपक्षी दलको दोस्रो ठूलो बैठक हो। उनीहरूले सिट बाँडफाँड लगायतका विषयमा छलफललाई केन्द्रित गरेका छन्। प्रधानमन्त्री मोदीको दल भारतीय जनता पार्टीले सन् 2019 मा 543 सदस्य तल्लो सदन लोकसभामा 300 भन्दा धेरै सिट जितेको थियो। व्यावसायिक फुटबल खेल्न इजरायल जान लागेकी नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारीलाई विदाई गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयमा कार्यक्रमको आयोजना गरी उनलाई विदाई गरिएको। उनले इजरायलको क्लब हापोएल रानानाबाट युरोपमा लिग खेल्ने जनाइएको छ। विदाई कार्यक्रममा बोल्दै नेपालका लागि इजरायली राजदूत हानन गोदारले इजरायली क्लबमा नेपाली खेलाडी भित्राउनु ऐतिहासिक क्षण भएको र सावित्राको खेल हेर्न आतुर रहेको प्रतिक्रिया दिएका छन्। उनले खेलकुदको दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गरेका छन्। विदाई कार्यक्रममा बोल्दै फरवार्ड भण्डारीले यति छिटो समयमा कल्पना नगरेको सम्मान पाएको बताएका छन्। उनले एसियाबाट युरोपमा लिग खेल्न जाँदै गर्दा आफूसँग चुनौती भए पनि त्यसलाई स्वीकार गर्न तयार रहेको बताएका छन्। उनले आफूलाई दक्षिण एसियामा आफूलाई प्रमाणित गरिसकेको र युरोपमा हुने लिगमा पनि अन्तिमसम्म नै प्रमाणित गर्न लागि पर्ने बताएका छन्। उनले आफ्नो यो यात्रा भावी पुस्ताका लागि र महिला फुटबललाई हेर्ने दृष्टिकोण बदल्न आवश्यक रहेको पनि बताएका छन्। युवा तथा खेलकुद मन्त्री ढिकबहादुर लिम्बुले नेपाल खेलको माध्यमबाट विश्व विजयी हुन सक्ने बताउनु भएको छ। व्यावसायिक फुटबल खेल्न इजरायल जान लागेकी नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारीलाई मन्त्रालयमा विदाई गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले नेपाली खेलाडीले थप मेहनत गर्दै जाँदा खेलबाट विश्व जित्ने सम्भावना बढिरहेको बताउनु भयो। उहाँले खेलाडी भण्डारीले व्यावसायिक फुटबलमा पनि राम्रो कौशल प्रदर्शन गरी इजरायलसँगको नेपालको सम्बन्धलाई थप प्रगाढ बनाउने बताउनु भयो। उहाँले युरोपले खेलिसकेपछि त्यसले नेपालको फुटबलमा पनि राम्रो विकास हुने अपेक्षा गर्नुभयो। उहाँले नेपाली खेलाडीले थप मेहनत र अनुशासित भएर खेल्नुपर्ने आवश्यकता औल्याउनु भयो।
एसिसी इमर्जिङ टिम्स एसिया कपमा युएई माथि नेपालले 3 विकेटको जित हात पारेको छ। युएईले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपालले 23 ओभरमा 7 विकेट गुमाउँदै भेट्टाएको हो। नेपालका लागि कुशल भुर्तेलले बलिङतर्फ 6 विकेट र ब्याटिङतर्फ 71 रनको आक्रमक पारीसहित अलराउन्ड प्रदर्शन गरेको जनाइएको छ। ओपनर ब्याटर अर्जुन साउथ डक आउट भएपछि तेस्रो क्रममा आएका देव खनालसँग कुशलले आक्रमक अर्धशतक सहित 97 रनको साझेदारी बनाए। पावर प्लेमा 1 विकेट गुमाएर 73 रन बनाएको नेपाललाई कुशल भुर्तेलले 43 बलमा 9 चौका र 4 छक्का सहित 71 रन बनाए। उनी फहद नवाजको बलमा 12.6 ओभरमा बाउन्ड्री लाइनमा मोहम्मद फराजुद्दिनको हातबाट क्याच आउट भएका हुन्। 13 ओभरमा 9-2 को अवस्थामा रहेको नेपालले 103 मा देव खनाललाई तेस्रो विकेटको रूपमा गुमायो। देवले 3 बलमा 4 चौका सहित 24 रन बनाउँदै मोहम्मद फराजुद्दिनको बलमा एलबीडब्ल्यू भएका हुन्। चौथो ब्याटरको रूपमा क्रिजमा आएका सन्दीप जोरा 24 रनमा क्याच आउट भए। पाँचौं विकेटको रूपमा गुलसन झा 11 रन बनाएर मोहम्मद फराजुद्दिनको बलमा विकेट किपर आरएन शर्माबाट स्टम्पिङ भएका थिए। सिमसिम पानी पर्दै गरेको मौसममा 9 रन चाहिने अवस्थामा नेपालका कप्तान रोहित पौडेल 9 रनमा क्याच आउट भए। पवन सर्राफ मोहम्मद फराजुद्दिनको बलमा बोल्ड भए। कुशल मल्ल र प्रतीश जीसी क्रमशः 2 र 8 रनमा अभिजित रहे। युएईका लागि मोहम्मद फराजुद्दिनले 5 विकेट लिए। उनले 6 ओभरमा 1 मेडनसहित 36 रन खर्चेर 5 विकेट लिए। मोहम्मद जवादुल्लाहले 2 विकेट लिए। यसअघि श्रीलङ्काको पी सारा ओभलमा टस जितेर पहिला ब्याटिङ गरेको युएई 44 ओभरमा 157 रनमा अल आउट भएको थियो। नेपालका लागि कुशल भुर्तेलले 10 ओभरमा 40 रन खर्चेर 6 विकेट लिएका हुन्। 52 वटा लिस्ट ए खेलेका कुशलले हालसम्म जम्मा 4 विकेट लिएका थिए। उनले करियरको 53औं लिस्ट ए खेलमा एकै खेलमा 6 विकेट लिएका हुन्। खेलमा पहिलो विकेट कुशल मल्लले लिएका थिए। उनले 13 रन बनाएका आयन शर्मालाई पवन सर्राफको हातबाट क्याच आउट गराएका थिए। दोस्रो विकेट भने सर्राफको नाममा रह्यो। उनले अन्स टन्डनलाई 3 रनमा एलबीडब्ल्यूको धरापमा पारे। तेस्रोदेखि 8औं विकेट कुशल भुर्तेलले लिए। उनले एडन डिसुजालाई व्यक्तिगत 18 रनमा एलबीडब्ल्यू आउट गरे, जुन उनको पहिलो तथा नेपालको तेस्रो विकेट लिए। त्यसपछि उनले ओपनर लवप्रीत सिंह 52 रन, फहद नवाज 4 रन, कप्तान अली नासिर 1 रन तथा यशवन्त भलथापा 16 रनमा आउट गराए। उनले 35.2 ओभरमा 4 रन बनाएका मोहम्मद फराजुद्दिनलाई सन्दीप जोराको हातबाट क्याच आउट गराउँदै 6 विकेट पुरा गरेका थिए। 44औं ओभरका दोस्रो र अन्तिम बल मौसम ढकालले 2 विकेट हात पारे। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।